नेपाली चलचित्रका नायक पल शाह अहिले प्रहरीको नियन्त्रणमा छन्। नियन्त्रणमा हुँदा पूजा शर्माले भनिन्, आफ्नो सन्तान जन्मिदाको पीडा जस्तै महसुस भएको छ भन्दै नायिका पूजा शर्माले लेखिन् भावुक स्टार्टर। के रहेछ त त्यो स्टार्टरमा सबै जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल र म छु तपाईँहरूको साथमा कमल नेपाली। दर्शकबिन, आज यो भिडियोमा हामी पुरा जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि मात्रै आफ्नो मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा राखेर सारा नेपालीमा आज पुर्याउनका लागि भिडियोलाई अत्याधिक रूपमा सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। आफ्नो नयाँ चलचित्र म यस्तो गीत गाउँछु दुईको प्रिमियर कार्यक्रममा नायिका पूजा शर्मा धरधरी रोएकी छन्। चलचित्र नायक पल शाह विरुद्ध जाहिरी परेपछि उनी कार्यक्रममा उपस्थित हुन नसक्दा पूजा भावुक बनेकी हुन्। थुप्रै कलाकारहरूको भिडियोमा रहेको प्रिमियम कार्यक्रम पूजा सुरुदेखि नै मलिनी अनुहारमा थिइन्। फिल्म हेरिसकेपछि सबै अतिथि कलाकारहरूले प्रशंसा गर्दै यस फिल्मले नेपाली दर्शकलाई फेरि हलमा फर्काउनेछ भन्दै आशा धेरैले व्यक्त गरेका छन्। तर सबैको सुखद प्रतिक्रियाले पनि पूजाको अनुहारमा उत्साह थिएन। सञ्चारकर्मीसँगको कुराकानीमा पूजा शर्माले पल शाहको नाम नलिइकन आफ्नो फिल्मको टिमलाई वज्रपात गरेको बताइन्। भकानिँदै उनले भनिने जोडी मनोकामना जानुहुन्नथ्यो भन्ने बुढापाकाले भनेको सुनेको थिएँ। हामी रियलमा जोडी त होइनौँ, तर पनि रियलमा जोडी हौँ। हाम्रो लागि यो भनाइ सत्य भएको छ। आज हाम्रो टिमलाई वज्रपात परेको छ भन्दै भकानिँदै यसरी आफ्नो मनका कुराहरू दर्शकहरूमाझ बताएकी छन्। पूजा शर्माले अगाडि पनि थपिन्, राम्रो फिल्म बनाउन कोसिस गर्दा यस्तो होला भन्ने कहिले सोचिएकी थिइनँ। राम्रो मनले फिल्म बनाएका थियौँ। त्यही बेलामा लकडाउन भयो, हाम्रो सपना चकना चुरो बन्यो। त्यसपछि हल खुल्यो र फेरि बन्द भयो भन्ने अब के होला। 2078 साल फागुन 13 गते आउँछ। 13 गते आइसकेपछि फिल्म हल खुलेपछि हाम्रो फिल्म रिलिज हुनेछ। सँगै बसेर फिल्म हेर्ने ठुलो सपना थियो, तर त्यो पनि सपना चकना चुर भइदियो। हामीले धेरै मेहनत गरेर राम्रो फिल्म बनाउने कोसिस गरेका छौँ। तपाईँहरूको साथ भयो भने बाँच्छौँ, तर यदि आँखा लागेकै हो भने सायद म यो इन्डस्ट्रीबाट नै आउट नै हुनुपर्छ जस्तो लाग्छ। तर पनि आफूले फिल्म बनाउनको लागि हिम्मत नहारेको पूजाले बताइन्। उनले भनिन्, यदि सङ्घर्ष गरे जसले पनि मिठाई खान्छ भन्दा ढुङ्गा परेको हुन्छ, तर हिम्मत हारेकी छैन भन्दै नायिका पूजा शर्मा भकानिँदै एक्सक्युज दिएकी छिन्। यसै क्रममा नायिका पूजा शर्माले सामाजिक सञ्जालको फेसबुकमा लेख्दै भन्छिन्, एउटी आमाले 9 महिनासम्म सन्तानलाई पेटमा राखेर जन्म दिने निकै नै कष्टपूर्ण हुन्छ, तर सन्तानको जन्मपछि आफूले भोगेका सबै पीडाहरू आमाले भुलिदिन्छन् र मुस्कुराउँछिन् भन्दै फेसबुकको स्टारमा यस्तो भावुक स्टार्टर लेख्छिन्। हो, आज म त्यस्तै महसुस गरेकी छु। हामीलाई म यस्तो गीत गाउँछु दुई नामक हाम्रो सन्तान जन्माउन 2 वर्षभन्दा बढी लागेको छ। विभिन्न टक्कर र ठक्कर र वज्रपात बावजुद आज हामीले सन्तानलाई जन्म दिएका छौँ र हजुरहरू माझ प्रस्तुत गरेका छौँ। अब हामीले निकै नै मेहनत गरेर तपाईँहरू माझ सन्तानलाई सुम्पिएका छौँ। यसलाई माया दिने, हुर्काउने र बढाउने जिम्मा तपाईँहरूको लगाएका छौँ। एउटा सुन्दर प्रेम कथा, सङ्गीत कथा र लभ स्टोरी चलचित्र बनाउनेको कोसिस गरेका छौँ। तपाईँहरूको गाली र ताली दुवै निस्वार्थ छ। नेपाली चलचित्रको नै 2 वर्षदेखिको भोगेको पीडालाई यो चलचित्रमा थोरै भए पनि मलम लगाउनुहुन्छ भन्ने आशा र अपेक्षा गरेका छौँ। अरू सबै भगवान्को हातमा छ। तपाईँहरूले दिएको मायालाई हामीले कहिले पनि बिर्सिने छैनौँ। हुनसक्छ चलचित्र अब
आउला या नआउला यस चलचित्रबाट तपाईहरुले मनोरञ्जन गर्नुहोला भन्दै पूजा शर्माले आफ्नो फेसबुकको स्टार्टरमा भावुक स्टार्टर सुम्पिएकी छिन्। दर्शकबिन अहिले पल शाह प्रहरीको हिरासतमा हुनुहुन्छ। तपाईहरु के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा राखेर भिडियोलाई अत्याधिक रूपमा शेयर गर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गरेर म यस्तो गीत गाउँछु दुई फिल्म हेर्नुभयो कि भएको छैन त्यो पनि जानकारी दिन पनि नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। नयाँ ताजा अपडेट लिएर उपस्थित हुनेछौँ। हस्त नमस्ते। जय नेपाल।